प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा। नमस्कार, कार्यक्रम सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ पूर्वी नेपालमा, रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, पश्चिमी नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेसनबाट एकैसाथ प्रसारण भइरहेको सीधा कुरा तपाईँ www.cfmonair.com र www.radiosarangi.com बाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। श्रोता, हामीले राजनीतिक विषयमा कुनै दल विशेष, कुनै पार्टी विशेषको राजनीतिमा केन्द्रित रहेर संवाद नगरेको लामो समय भयो, किनकि हामी समग्रतामा राज्यको प्रणालीभित्र रहेको समस्या शुद्धिकरणका सन्दर्भमा अहिले जति जुन तहबाट जसरी अभियानहरू चलिराखेका छन्, चाहे राजनीतिक प्रणाली शुद्धिकरणको अभियान होस्, चाहे प्रशासनिक प्रणाली शुद्धिकरणको अभियान होस्, अथवा न्यायिक क्षेत्रको शुद्धिकरणको अभियान होस्, अहिले विभिन्न क्षेत्रबाट, विभिन्न तह र तबकाबाट समग्र अहिले आइराखेका विकृति विसङ्गतिका विरुद्धमा त्यसलाई शुद्धिकरण गर्नुपर्छ भनेर अभियान चलिराखेको छ। चाहे हामीले केही समय अगाडि यही काठमाडौँ अथवा लगायत देशैभरिका विभिन्न स्थानमा देख्यौँ, इनफ इज इनफ, अर्थात् यो अहिले कोरोना महामारीका सन्दर्भमा जोडिएका सरकारका, राज्यका विकृति विसङ्गतिका विरुद्धमा चलेको एउटा अभियान, अथवा अहिले पछिल्लो समयमा चलिराखेको न्यायालयभित्र, समग्र न्यायालयभित्र देखिएको विकृति विसङ्गति अन्त्यका सन्दर्भमा चलिराखेको अभियान। किनकि राज्यका अभिन्न अङ्ग र नागरिकले अपेक्षा गरेका अङ्ग जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग, जसको काम पदको दुरुपयोग गरेर अनियमितता गर्नेहरूलाई कारबाही गर्ने, कठघरामा उभ्याउने त्यो आयोग, त्यो निकाय भ्रष्टाचारीलाई सुनपानी छर्किएर चलिराखेको अवस्था छ। हत्या, बलात्कार, एसिड आक्रमण, तस्करी लगायतका जघन्य गतिविधिमा लागेकाहरूलाई अदालतले सुनपानी छर्केर सफाई दिन्छ। संसद र संसदीय समिति त्यस्तै खालका खोटा सिक्का जस्तो भएर गइराखेको अवस्था छ। अनि प्रहरी प्रशासन तिनकै हाँगा भए त्यसबाट राम्रो नतिजाको अपेक्षा गर्नु गलत हुन्छ। यो परिस्थितिमा समग्रतामा राज्य प्रणालीभित्रकै समस्यामा आज पनि हामी जोडिँदैछौँ। वरिष्ठ अधिवक्ता विष्णु भट्टराई संवादमा आज हामीसँग रहनुहुनेछ। भट्टराईज्यू, हजुर, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। केही दिन यता समग्र यो अदालत, प्रशासन, संवैधानिक अरू निकायहरू समग्रमा राजनीतिभित्र रहेका समस्याहरू र इभन संविधानभित्रै रहेका समस्याहरूमा हामी अलिकति बहस केन्द्रित गरिराखेका छौँ। देशमा समस्या छ भनौँ, हामीले समग्र देशमा समस्या भनौँ, तर समस्या चाहिँ कहाँ छ भनेर पहिचान गर्न नसकिराखेको अवस्था छ अहिले पनि। समस्या केमा देख्नुहुन्छ? धन्यवाद। सबभन्दा पहिलो मैले समस्या यो प्रणालीमा, यो संविधानमा देख्छु। हाम्रो संवैधानिक व्यवस्था, हाम्रो प्रणालीले अहिले न्यायपालिकाको बारेमा तपाईँले जे कुरा पृष्ठभूमिमा राख्नुभयो, यो अदालतमा न्यायाधीशहरूको कार्यक्षमताको अभाव भयो र तिनीहरूलाई दीक्षित गर्नुपर्छ भनेर बारले, नेपाल बार एसोसिएसनले 77/4/26 गते प्रधान न्यायाधीश समक्ष एउटा कुरा राख्यो। मैले यो कुरा सुरुमा किन निवेदन गरेँ भने बार न्यायाधीशहरूको कार्यक्षमताको अभाव छ भन्ने कुरा नेपाल बारलाई लागेको हो भने तिनै कार्यक्षमताको अभाव भएका न्यायाधीशहरू समक्ष बारले गएर बहस, पैरवी आदि इत्यादि गर्नु त्यो कति नैतिक हुन्छ? किनभने तपाईँले पहिले त मेरो कार्यक्षमतामा प्रश्न उठाउनु भयो। मेरो कार्यक्षमतामा प्रश्न उठाउने भनेर उठाएर तपाईँ डेलिगेसन जाने, अनि मै कहाँ आएर श्रीमान हजुर म यो हुनुपर्छ, यो हुनु पर्दैन भनेर नेपालको कानुन व्यवसायीहरू यो काम कार्यवाही गर्छन् भने यसमा नैतिकता भन्ने कुरा कति देखिन्छ? र त्यसैले जहाँ नैतिकतै छैन त्यहाँ न्याय हुन्छ भने, जहाँ स्वतन्त्रता छैन त्यहाँ विधिको शासन हुन्छ। किनभने
नेपालको न्याय प्रणालीमा नियुक्ति हुनको लागि अथवा संवैधानिक पदाधिकारीहरू नियुक्ति गर्नको लागि संवैधानिक परिषदले सिफारिस गरेपछि अनि संसदीय सुनवाईमा यो 297 मा यो व्यवस्था छ, 292 मा, अनि संसदीय सुनवाई समितिबाट पारित भएर आउनुपर्छ भनेदेखि अब संसदीय सुनवाई समितिले संवैधानिक परिषदको निर्णय उल्टाउँदो पनि रहेछ। दीपकराज जोशीवाला केसमा हामीले हेरिसक्यौँ भनेदेखि अब संसदीय सुनवाईले संवैधानिक परिषदले गरेको कुरा उल्टाउँछ भने अब त्यहाँ विधिको शासन के हुन्छ? संवैधानिक परिषदको संरचनाको बारेमा म तपाईँलाई निवेदन गरौँ, जहाँ प्रधानमन्त्री अध्यक्ष हुनुहुन्छ र प्रमुख प्रतिपक्षी दलको नेता त्यहाँ सदस्य हुनुहुन्छ, प्रधान न्यायाधीश त्यहाँ सदस्य हुनुहुन्छ भने एक्जिक्युटिभ, लेजिस्लेचर र जुडिसियरी तीनैवटा अङ्गको संगठन हो, सम्मिश्रण हो संवैधानिक परिषद। त्यो संवैधानिक परिषदले गरेको निर्णयलाई संसदको एउटा संसदीय सुनवाई समितिले उल्टाइदिन्छ भने अब यो देशमा विधिको शासन कहाँबाट हुन्छ? किनभनेदेखि प्रमुख प्रतिपक्षी दलको नेता र प्रधानमन्त्री भनेको त सम्पूर्ण संसद हो। अब त्यसमा नैतिकताको प्रश्न प्रधानमन्त्रीलाई, प्रमुख प्रतिपक्षी दलको नेतालाई र त्यो संसदीय सुनवाई समितिका मान्छेहरूलाई नैतिकता लाग्छ कि लाग्दैन? यस्तो भएपछि अनि अब यस्तो खालको तपाईँले बन्दोबस्त गर्नु भएको छ, त्यसकारण संसदीय सुनवाईबाट संवैधानिक परिषदको निर्णयलाई उल्टाउने भनेपछि यो विधिको शासन भयो र भने अब जहाँ विधिको शासनै छैन त्यहाँ स्वतन्त्रता कसरी हुन्छ? म त तपाईँसँग शपथ ग्रहण गरेर आएको छु, तपाईँलाई सहयोग गर्छु भनेर आएको छु, मैले स्वतन्त्र न्याय दिन सक्छु। यसकारणले गर्दाखेरि अब अहिले यदि नेपाल बारले यो 77/4/26 गते न्यायाधीशहरूमा कार्यक्षमताको अभाव हो भन्ने हो भने त त्यो कार्यक्षमताको अभाव भएको न्यायाधीशलाई त महाभियोग लगाउनु पर्छ संविधानको धारा 101 बमोजिम। खोइ विधि र पद्धतिको कुरा। अझ त्यति मात्रै होइन, म तपाईँलाई निवेदन गरौँ 4/26 गते साउन 26 गते प्रधान न्यायाधीशकोमा नेपाल बारले यो कुरा भन्न गएपछि 77/4/30 गते सम्मान्य प्रधान न्यायाधीशज्यूले सम्मानित सर्वोच्च अदालतको न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वमा एउटा कमिटी बनाउनु भयो र कमिटी बनाएर त्यसले उहाँले के भन्नुभयो भने न्यायपालिकामा हुन सक्ने विकृति, विसङ्गति, अनियमितता, भ्रष्टाचार, बिचौलिया बारे अध्ययन गरेर 3 महिनाभित्र प्रतिवेदन पेश गर्ने भनेपछि अदालतभित्र भ्रष्टाचार, बिचौलिया, अनियमितता भन्ने कुरा चाहिँ सम्पूर्ण रूपबाट रहेछ भने अब फेरि यति मात्रै होइन, तपाईँले प्रहरी प्रशासनको पनि कुरा गर्नुभयो। त्योभन्दा अगाडि यो देशको प्रधानमन्त्रीले, सरकारले राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने प्रयोजनको लागि मधेसवादी दलको एउटा संसद सदस्यलाई अपहरण गर्नका लागि सत्ताधारी दलकै सदस्य र पहिलेको आइजिपी भएर निस्किएको रिटायर्ड आइजिपी भएको मान्छेलाई प्रयोग गर्नुभयो र तिनीहरूले आएर मानव अपहरणको जाहेरी दरखास्त बाबुराम भट्टराईजीहरूले चाहिँ दिनुभयो। तर त्यो कुरालाई दुरुत्साहन गर्ने, तिनीहरूलाई उक्साएर लिएर आउने महेश बस्नेतजीको पार्टीको अध्यक्ष त प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्छ नि, उहाँ विरुद्ध के मुद्दा लाग्यो? खोइ नीति, खोइ पद्धति, खोइ प्रणाली। त्यसै गरेर ललिता निवास प्रकरणमा तत्कालीन प्रधानमन्त्री माधव नेपाल र तत्कालीन उप प्रधानमन्त्री विजय गजदार निर्णय आदि इत्यादि गरे भन्नुभयो। त्यही कुरामा विजय गजदारलाई भ्रष्टाचारको मुद्दा लाग्यो, माधव नेपालजीलाई के भयो? त्यही ललिता निवास प्रकरणमा विष्णु पौडेलजीलाई उहाँले चाहिँ जग्गा किनेको लालपुरजामै फोटो टाँसिसकेका व्यक्ति भए उनी त झन् होइन। एकैछिन म तपाईँलाई के निवेदन गरौँ भने 8 आना जग्गा विष्णु पौडेलले किनिसकेको, लिइसकेको र त्यो 8 आना जग्गा फिर्ता गरेको हुँदा मुद्दा नलाग्ने भनेपछि कृष्णजी म तपाईँलाई निवेदन गरौँ, तपाईँले मलाई 10,000 रुपियाँ भट्टराईले मेरो चोर्यो भन्नुभयो होइन, मैले 10,000 रुपियाँ फिर्ता गरेँ भने म अब चोरबाट बाहिर निस्केँ कि म चोर भएँ? म त चोर भएको प्रमाणित भयो, किनभने मैले 10,000 तपाईँलाई फिर्ता गरेँ नि, तँसँग मैले 10,000 चोर्या थिएँ, फिर्ता गरेँ, मैले आफूलाई चोर भनेर प्रमाणित गरेँ भने यो अवस्थामा तपाईँले तिनीहरूलाई मुद्दा लगाउनु भयो। अनि यो देशमा विधि, शासन, पद्धति, प्रणाली
जनताको राजकीय सत्ता न्यायपालिका स्वतन्त्रता छ भन्ने कुरा कसरी मान्ने? म तपाईँलाई यो संविधानका केही व्यवस्थाहरूको बारेमा निवेदन गरौँ। अहिले अब कानुनी कुरालाई तपाईँले उठाउनु भएको छ। अहिले यो हाम्रो राष्ट्रिय महिला आयोगको व्यवस्था छ संविधानको धारा 252मा, त्यसै गरेर 255मा दलित, त्यसै गरेर 258मा समावेशी आयोग भनेको छ। यी सबैमा नियुक्ति हुनको लागि उच्च नैतिक चरित्र चाहिन्छ भनेर लेखिएको छ। तर तपाईँलाई प्रतिनिधि सभाको निर्वाचन लड्नलाई उच्च नैतिक चरित्र चाहिएन, संविधानमा छैन। तपाईँलाई न्यायाधीश हुनलाई उच्च नैतिक चरित्र चाहिएन। तपाईँ न्यायपालिकामा बसेको मान्छेलाई नियुक्ति हुने नैतिक चरित्र नचाहिने, अनि त्यहाँबाट तपाईँ जनताको सदाचार, भ्रष्टाचार र नैतिकता हेर्ने तपाईँ, यही होइन यो संविधान? अनि त्यसै गरेर संविधानको धारा 129ले प्रधान न्यायाधीशको नियुक्तिको योग्यताको बारेमा व्यवस्था गरेको छ। त्यसै गरेर 140ले उच्च अदालतको न्यायाधीश, त्यसै गरेर 149मा जिल्ला अदालतको न्यायाधीश, यी कहीँ पनि उच्च नैतिक चरित्र भएको, उच्च नैतिक मनोबल भएको व्यक्ति हुनुपर्छ भन्ने कुरा कहीँ पनि लेखा छैन। यो संविधानले कुनै कुरामा उच्च नैतिक चरित्र चाहिने, कुनैमा उच्च नैतिक चरित्र नचाहिने, अदालतमा नैतिक चरित्रै चाहिएन, उच्च नैतिक चरित्रै चाहिएन भनेपछि त्यस्तो राज्य प्रणाली, त्यस्तो देशमा विधिको शासन छ अनि यहाँ जनताले न्याय पाउँछन् र यो चाहिँ हामीले लोकतान्त्रिक गणतन्त्र ल्यायौँ, जनताको आदि इत्यादि। अहिले हेर्नुहोस् त टुलमा बसेर सलामी लिएका राजाहरू त तपाईँ चाहिँ कति 700-800 हजारौँ राजाहरू देख्नुहुन्छ भने यो यस्तो राज्य प्रणाली सम्पूर्ण प्रणालीकै कारणले गर्दा देश भ्रष्ट, अनैतिक, व्याभिचार, निर्मला पन्तवाला कुरा हेर्नुहोस् न। अब त्यसै गरेर अहिले एकपछि अर्को अख्तियारमा काम गरेका मान्छेहरूले ठुल्ठुला भ्रष्टाचारीहरूलाई कोरोना महामारीकै अवसर पारेर उन्मुक्ति दिन्छ। यसमा पनि म तपाईँलाई निवेदन गरौँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा अहिले नियुक्त भएका अथवा हिजो पनि नियुक्त भएका कैयौँ त मान्छेहरू, हिजो निजामती सेवामा 20औं वर्ष काम गरेका कर्मचारी, हिजो मन्त्री र प्रधानमन्त्रीलाई नै जी हजुर गरेर आएका मान्छेहरू आज त्यही मन्त्री र प्रधानमन्त्रीको आशीर्वादबाट तपाईँ अख्तियारमा पुग्नु भएको छ। अब मेरै आशीर्वादले तपाईँ अख्तियारमा जाने, तपाईँले मैले कारबाही गर्न सक्नुहुन्छ? भ्रष्टाचार भन्ने कुरा त यसैलाई मान्नुहोस्, म सडकको मान्छे अथवा तपाईँ एउटा आम सञ्चारको मान्छे होला, मेरो अमुक काम गर्दै म 5 करोड दिन्छु भनेर त तपाईँ कहाँ आउँदैन नि, किनभने तपाईँ पदमा हुनुहुन्न, हैसियत छैन। भ्रष्टाचार गर्ने नै शक्तिमा भएका मान्छेले हो। भ्रष्टाचार शक्तिमा भएकाले गर्ने, शक्तिमा भएकाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका मान्छेहरू नियुक्ति गर्ने, अनि मेरी बिल्ली मुझे सिम्याऊ, मैले नियुक्ति गरेका मान्छेले मलाई कारबाही गर्ने। अनि यस्तो राज्य प्रणाली यो नेपाली जनताको राज्य प्रणाली पनि होइन, यो सुशासन आदि इत्यादि भन्ने कुरा यी सब फेक कुरा हुन्। अब यहाँनिर शुद्धिकरण चाहिँ कहाँबाट गर्ने कि संविधान फेरेर मात्रै त नहुने रहेछ नि त। संविधान त एकदमै उत्तम संविधान लेख्यौँ हामीले, 47 सालको संविधान देख्यौँ, त्योभन्दा अगाडिका संविधान देख्यौँ। जब हामीसँग पात्रै गतिलो छैनन्, जब हामीसँग प्रवृत्ति नै गतिलो छैन भनेदेखि संविधानलाई मात्रै खोट देखाएर हुन्छ र भने होइन। एकछिन एउटा ठाउँबाट सुधार सुरु गरौँ न, कहाँबाट सुरु गर्ने के हो? एकैछिन, अहिले तपाईँले भने जस्तो तपाईँले पात्र बदल्नुभयो, किनभने मैले तपाईँहरूसँगै कुरा गर्दाखेरि पनि भनेको होला, पञ्चायती शासन व्यवस्था लागू हुँदादेखिका अहिलेसम्म पात्र तिनै छन्, प्रवृत्ति तिनै छन्। तपाईँ प्रणालीमा मात्रै सधैँ दोष देख्नुहुन्छ। अब अहिले संविधान मात्रै फेरिएर तपाईँले भन्नुभयो यो संविधान 90% नेपाली जनताको सहभागितामा हामीले यो संविधान बनायौँ भनेर भन्ने यिनै काङ्ग्रेस, एमाले र माओवादीवाला मान्छे होइनन्। र मैले संवैधानिक परिषदको उदाहरण तपाईँलाई दिएँ। प्रधानमन्त्री अध्यक्ष भएर संवैधानिक परिषदमा नियुक्ति एउटा मान्छे प्रधान न्यायाधीश हुन्छ भनेर नियुक्ति गर्ने, त्यहाँ चाहिँ प्रतिनिधि सभाको प्रमुख प्रतिपक्षी दलको विपक्षी दलको नेता पनि हुने, प्रधानमन्त्री पनि हुने र प्रधान न्यायाधीश पनि त्यो कमिटीमा हुने। त्यो निर्णय संसद सदस्यहरूले उल्टाइदिने भनेपछि अब नैतिकता पद्धति र यो संविधानभित्रको खोट अथवा यस्ता खालका संविधानले पनि मुलुक सञ्चालन हुन्छ। तपाईँले बनाएको प्रणाली होइन यो। त्यस कारणले गर्दाखेरि यो संविधान तपाईँले उत्कृष्ट संविधान बनाए भनेको होइन, यो उत्कृष्ट संविधानको फल हो यो। हजुर,
अपराधीको राजनीतिकरण र राजनीतिको अपराधीकरण 5000 मान्छे मैले मारेको हुँ भन्ने मान्छेहरू कबुल गरेर राज्य सत्तामा गडगडी गरेर बसिराखेका छन्। अनि नेपाली जनताले होइन तैँले त्यो एउटा मालपोतको खरदारले 5000 घुस लियो भनेर अख्तियार मुद्दा लगाउने अर्बौंका भ्रष्टाचारहरूलाई सलाम गर्ने होइन। अनि यो प्रणाली चाहियो। प्रणालीका लागि त हामी धेरै लड्यौँ कि अब कम्तीमा राम्रो रिजल्टका लागि लड्नु पर्यो भन्ने मात्रै आशय हो। अब फेरि पनि हामी प्रणालीको कुरा गरिरहेका छौँ। 7 सालदेखि लगातार हामी प्रणालीका विरुद्धमै मात्रै लड्यौँ कि अबको ऊर्जा चाहिँ कम्तीमा यो प्रणालीलाई शुद्धिकरण गर्नको लागि लडौँ न, कहाँबाट लड्ने के हो। त्यसैले सबभन्दा पहिलो कुरा के हो भनेदेखि यो अब फेरि चाहेर पनि नचाहेर पनि भन्नुपर्ने हुन्छ। हामीले हाम्रो हरेक देशका पद्धति र प्रणालीहरूलाई परिवर्तन गर्दा जहिले विदेशी शक्तिको मुख ताक्यौँ। अहिले एमसिसी को बारेमा हेर्नुहोस्, हिजो एमसिसी राष्ट्रघात हो भन्ने शक्तिहरू अब त्यो राष्ट्रवाद हो भनेर पास गर्न लागिराखेका छन्। भन्नुको तात्पर्य नेपाली जनताको आफ्नै ज्ञान, ताकत, विवेक, बरकत र क्षमतामा जबसम्म हामीले आफ्नो कार्य पद्धति, प्रणाली, स्थिति, रीति, बन्दोबस्त, व्यवहार, व्यवस्थापन गर्दैनौँ, जहिलेसम्म हामी चाहिँ अर्काको मुख ताकेर यो सब काम कार्यवाही गतिविधि गर्छौँ भने यो प्रणालीको लागि अब जस्तै भन्नुहोस् न, उदाहरणकै लागि यही फेरि पनि तपाईँले भन्न सक्नुहुन्छ, म एकैछिन समय लिउँ। अहिले पनि भन्नुहोस्, यही संविधानमा यो संविधानको प्रस्तावनामा धर्मनिरपेक्ष भन्ने शब्द छैन र हामी के भन्छौँ अथवा कानुनमा के भन्छ भने प्रिएम्बल इज द मेन गेट अफ कन्स्टिट्युसन। संविधान प्रस्तावना भनेको संविधान प्रवेशको मूलद्वार हो, मूल ढोका हो। जुन ढोकामा धर्मनिरपेक्षता छैन, संविधानको धारा 4 मा तपाईँले गएर संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भनेर त लेख्नुभयो, धर्मनिरपेक्षता लेख्नुभयो। 26 मा गएर के लेख्नुभयो भने हरेक जनतालाई धर्म निर्वाह गर्ने स्वतन्त्रता हुन्छ र कसैले कसैको धर्म परिवर्तन गर्ने र धर्ममा अपहेलना गर्न पाइँदैन भनेर लेख्नुभयो भने यो शब्द दिमागले लेख्या हो भने। अनि यस्तो विधिबाट तपाईँले असल प्रणालीको प्रारम्भ गरौँ भनेर कसरी गर्नुहुन्छ? यही परिवर्तन जबसम्म अस्ति भर्खरै हेर्नुहोस्, भदौ 20 गते सरकारले मैले तपाईँको धर्ममा खलल पुर्याएँ भने मलाई सजाय हुन्छ, मैले मेरो धार्मिक आस्थाको रथ तान्दाखेरि मलाई लाठी चार्ज गरेर राज्यले चाहिँ कुटाकुट गरेर भागाभाग गरेर मुद्दा लगायो। अब सरकारलाई कानुन लाग्ने कि नलाग्ने, संविधान लाग्ने कि नलाग्ने, जनताले लेखेको धार्मिक स्वतन्त्रताको हक प्रयोग गर्न पाउने कि नपाउने, यो व्यवस्था यो प्रणालीको बारेमा होइन। प्रणालीमा मात्रै खोट प्रणाली यो आवेग, रिस, उद्वेगले भनेको होइन नि। तपाईँ हेर्नुहोस् त भइरहेका त्यही छ। अनि राज्य सत्तामा बसेका फेरि पनि अर्को उद्वेग लाग्दो कुरा म तपाईँलाई निवेदन गरौँ, त्यो घटना घटेर जब चाहिँ प्रहरी कर्मचारीहरू फर्किएर आफ्नो आफ्नो निवास अथवा आफ्नो आफ्नो ब्यारेकमा गए, 36 जना प्रहरीलाई कोरोना डिटेक्ट भयो भनेर सरकारले भन्छ। ए बाबा, पिसिआर टेस्ट गर्नलाई 5 दिन लाग्छ भन्यो, 5 घण्टा पनि नभइकन तिनीहरूमा कसरी कोरोना भयो? कस्तो राज्य प्रणाली ल्याउनु भएको छ? त्यो राज्य प्रणालीको जनक भनेको यो संविधान होइन। अब जस्तो मैले फेरि पनि तपाईँलाई तान्न चाहिँ, न्यायपालिका कम्तीमा स्वतन्त्र, निष्पक्ष र शुद्ध भइदियो भने यी प्रणालीहरू स्वतः शुद्ध भएर जान्छन् भनिन्छ नि। अब त्यो न्यायपालिकालाई शुद्ध गर्नको लागि हामीले संविधानमा केही व्यवस्थाहरू परिवर्तन गर्यौँ भने त्यो सम्भव होला नि? होइन, एकैछिन। जस्तो न्यायपालिका स्वतन्त्र भन्छौँ कि हामी, यो सैद्धान्तिक कुरा मात्रै हो। न्यायपालिका संविधान बमोजिम चल्ने हो, त्यो स्वतन्त्र होइन। संविधान बमोजिम जे छ त्यो गर्ने हो, संविधानकै आँगा हो। संविधानले तपाईँलाई संसदीय सुनवाई अन्तर्गत तपाईँको नियुक्ति गर्छ। त्यो संसदीय सुनवाई अथवा संवैधानिक परिषदको कुरा मैले भनिसकेँ। प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दलको नेता भनेपछि संसद भयो, प्रधानमन्त्री मात्रै भनेपछि कार्यपालिका भयो, प्रधान न्यायाधीश पनि भनेपछि न्यायपालिका पनि भयो। त्यो तीनैवटालाई गरेको निर्णय संसदीय समितिले उल्टाइदिन्छ र त्यो राजनीतिको एउटा आँखडा बन्छ भनेदेखि अब तपाईँले न्यायपालिकाको स्वतन्त्रता कहाँबाट लिएर आउनुहुन्छ? अनि तपाईँले अख्तियारमा मान्छे दर्ता भर्ना गर्नुहोस्। अस्ति भर्खरै पनि त्यो संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउँदा प्रधानमन्त्रीजीले मलाई कामै गर्न दिएनन्, विपक्षीहरूले अड्काए भनेर भन्नुभयो। भन्नुको अर्थ सबै संवैधानिक परिषदमा आफ्ना मान्छे राखौँ भनेर होइन। निर्वाचन आयोग होस् कि लोकसेवा आयोग होस् कि अख्तियार दुरुपयोग अनुसन्धान आयोग होस्, त्यस्तो गर्ने
वृत्ति, प्रवृत्ति, पद्धति, प्रणाली भएको यो संवैधानिक व्यवस्था छौन्जेल तपाईले न्यायपालिकाको शुद्धता कसरी ल्याउनुहुन्छ? सर्वोच्च अदालतमा तपाईले हेर्नुभएको होला श्रीयन्त्र भनेर राखेको छ आजकल। त्यो श्रीयन्त्र 2013 सालदेखि आजसम्म राख्नु परेको थिएन, अझै पोहोरसम्म राख्नु परेको थिएन। अहिले किन राखेको अरे भने त्यो श्रीयन्त्र राखेपछि भ्रष्टाचार गर्यो भने पाप लाग्छ, किरा पर्छ, मर्छ अरे। त्यसो भने दैवको हकमा छोड्देऊ न त, धर्मनिरपेक्षको न्यायालय होइनौ तिमी? अनि त्यहाँबाट अदालतले त भन्यो नि म त भ्रष्टाचारको बारेमा तलमाथि त गर्न सक्दिनँ, त्यही श्रीयन्त्रले गर्छ भनेको होइन भने। म असफल भएँ अब श्रीयन्त्रमा निर्भर भन्ने भयो आशा हो। अनि अब यो सबै यो असफल भइसकेपछि अब तपाईले यही प्रणालीमा सुधार, यसैमा पद्धति, यसैमा त्यो जे भनेर तपाईले ल भयो। त्यसो हो भने अन्त्यमा अब के गर्ने त? अब के गर्नु पर्यो त? हो अन्त्यमा एकदम संक्षेपमा ल, समय सकिएको छ। संक्षेपमा के गर्ने भने न्याय प्रणालीलाई राजनीतिक पद्धति प्रणाली यो राजनीतिक हस्तक्षेपबाट मुक्त राख्नका लागि न्याय परिषदबाट जे काम कारबाही हुन्छन्, संवैधानिक परिषदबाट जे काम कारबाही हुन्छन्, तिनीहरूलाई राष्ट्रपतिद्वारा अनुमोदन गर्ने अथवा राष्ट्र प्रमुखबाट अनुमोदन गर्ने। किनभने कमसे कम हिजो न्याय परिषदले निर्णय गर्दाखेरि राजाले सोझै न्यायाधीशहरू नियुक्त गर्दा यो विकृति र विसङ्गति त थिएन नि। तपाईले आज गल्ली गल्लीमा राजनीतिक दलका मान्छेहरूलाई भागबण्डामा न्यायाधीश बनाउनु भएको छ, अनि अदालतमा राजनीति भयो, न्यायपालिका स्वतन्त्र भएन भनेर रुएर हुन्छ? यसकारणले गर्दा न्यायपालिकाको स्वतन्त्रताको लागि हिजो हामीले गरेका असल अभ्यासहरूलाई पुनरुक्ति गर्यौँ भने देशलाई फाइदा हुन्छ। हजुर, हुन्छ। समय र संवादको लागि धन्यवाद। हस्, धन्यवाद। वरिष्ठ अधिवक्ता विष्णु भट्टराई, समग्रतामा राज्य प्रणालीमा विभिन्न खालका राज्यका निकायमा समस्या छन् हामीले भनिराखेका छौँ, र यो प्रणालीलाई खोट देखाउँदै गर्दा राजनीतिक नेतृत्वले जुन ढङ्गबाट संविधान लेख्ने सन्दर्भमा संविधान लेख्दै गर्दा त्यहाँ बन्दोबस्त गर्दै गर्दा आफू अनुकूलका व्यवस्थाहरू राखे र त्यसैको परिणाम अहिले अदालतमा देखिएको छ, अख्तियारमा देखिएको छ, प्रहरीमा देखिएको छ, प्रशासनमा देखिएको छ, र समग्र त्यसैलाई उन्मुक्ति दिने संयन्त्र जस्तो भएको छ संसद, संसदीय समिति अनि राजनीतिक नेतृत्व। त्यस हिसाबमा यसले संविधानलाई बदनाम गरिराखेको छ, व्यवस्थालाई बदनाम गरिराखेको छ, प्रणालीलाई बदनाम गरिराखेको छ, र अनुकूलता र प्रतिकूलता हेर्ने राजनीतिक नेतृत्वका कारण यो प्रणाली नै खराब छ, यसको विकल्प खोज्नुपर्छ भन्नेहरू सशक्त रूपमा अरू बलियो भएर आइराखेको अवस्थामा न्यायालयको मात्रै शुद्धिकरण कतिको सम्भव छ र कतिको आवश्यक हो भन्ने विषयमा जोड्यौँ। समय र संवादका लागि विष्णु भट्टराई, वरिष्ठ अधिवक्ता, फेरि पनि धन्यवाद दिन्छु। म कृष्ण तिमल सिन्हा, सिधा कुराबाट बिदा हुन्छु। नमस्ते।